ढिला नगरिकन म एउटा स्क्रिन शेयर गर्ने अनुमति चाहन्छु यहाँहरुमा। ओके, प्रोजेक्ट वर्क अर्थात असाइनमेन्टको मोडल हेर्नुहोला कसरी हामी प्रस्तुत हुने त्यो तोकिएको दिनमा। सबैभन्दा सुरुमा हामीले के गर्नु पर्यो भने तपाईको वर्डको पनि छ फाइल, एक्सेलको पनि फाइल छ, तर यो सबै कुरा हामी पावर पोइन्टकै माध्यमबाट प्रस्तुत गर्छौं। ओके, पावर पोइन्टकै माध्यमबाट भने तपाईको पावर पोइन्टको फर्स्ट स्लाइडमा, पहिलो स्लाइडमा हजुरको के चाहिन्छ भने हजुरको पूरा विवरण खोलिने एउटा इन्ट्रोडक्सन हुनु पर्यो त्यो स्लाइडमा। त्यो फर्स्ट स्लाइडमा हजुरको नाम, हजुर कार्यरत स्कुलको नाम, त्यो स्कुल रहेको एड्रेस, हजुरले पढाउने विषय र हजुरको फोटो पनि। र एउटा कुरा चाहिँ म के नगर्नु होला भन्छु भने हामी ब्याकग्राउन्ड साउन्डहरु एड गर्ने गर्छौं नि, त्यो ब्याकग्राउन्ड साउन्ड चाहिँ एड नगर्नु ल। ब्याकग्राउन्ड साउन्ड एड गर्ने वा साउन्ड एड गर्ने कतिखेर भने तपाईले भोलिको दिनमा कक्षा कोठा मेटेरियल बनाउँदाखेरि चाहिँ केही कुराहरु अडियो पनि क्लिप सुनाउनु पर्ने हुन सक्छ, वा हजुरले रेकर्ड गरेको भोइस सुनाउँदालाई त्यो त्यतिखेर ठिकै हुन्छ। तर यो जो प्रस्तुति अब हालसालमै हुन लागेको छ यसमा कुनै पनि साउन्डको आवश्यकता पर्छ भन्ने मलाई लाग्दैन। त्यसो हुँदा त्यो नगर्दिनु होला है भनेर मैले अहिले यहाँलाई अनुरोध गरे। र हाम्रो पावर पोइन्टको फर्स्ट स्लाइडमा नाम, हजुरको नाम, स्कुल्स नेम, एड्रेस, सब्जेक्ट, फोटो र अन्य अरु के विवरण अझै हुन सक्छ, यहाँ छुटेको पनि हुन सक्छ। ओके, हजुरको अझै पहिचानलाई अझै राम्रो बनाउनका लागि थप के एड गर्न सक्नुहुन्छ त्यो हजुरले एड गर्न सक्नुहुन्छ। त्यो कुरा रह्यो हजुरको इन्ट्रोडक्सन पार्ट इन फर्स्ट स्लाइड। सर सब्जेक्टमा के पर्ला? हजुरले कुन विषयको अध्यापन गराउनुहुन्छ, जस्तो प्राइमेरी लेभलमा हो भने प्राइमेरी लेभलको लागि त सबै अलमोस्ट अलराउन्डर हुनुहुन्छ, हजुर सबै सब्जेक्ट पढाउनु पर्छ। अर्थात हजुरको डिग्री केमा छ हो कि त्यो सब्जेक्ट राख्नु भएको छ। हजुरले सायद एकाउन्ट पढाउनुहुन्छ भने एकाउन्ट सायद राख्नुहुन्छ। सबै सब्जेक्ट हेर्नुहुन्छ, मानौ म्याथ पनि हेर्नुहुन्छ, साइन्स पनि हेर्नुहुन्छ, इंग्लिश पनि हेर्नुहुन्छ भने त्यस बखत के राख्ने भन्ने कन्फ्युजन हुन सक्ला। हजुरले सबै सब्जेक्ट पढाउनुहुन्छ, त्यो मध्येको तपाईलाई सबैभन्दा रुचि कुन सब्जेक्टमा हो त्यो हजुरको रुचिको विषय पनि राख्दिन सक्नुहुन्छ। यदि तपाईले मल्टिपल सब्जेक्ट्सहरु पढाउनुहुन्छ भने, अर्थात तपाई केमा स्पेशलिस्ट हुनुहुन्छ त्यो सब्जेक्ट राखिदिनुहुन्छ। ओके, यो कुरा हो। र यसलाई कसरी डिजाइन एकदम आकर्षक बनाउने भन्ने कुरा चाहिँ जे जति प्रिभियसली सिक्नु भएको छ त्यो सिकेको ज्ञानबाट यसलाई भरिभरौ गरेर आई क्याचिङ किसिमको बनाउनु हुनेछ। र मैले त्यही अनुरोध गरे, साउन्ड चाहिँ एड गर्नु हुन्न यसमा। सो पहिलो स्लाइडमा यहाँहरुलाई कन्फ्युजन छ? छैन सर, छैन। अब दोस्रो स्लाइड आयो, यो चाहिँ गरिदिहाल्नु होला ल। ओके, दोस्रो स्लाइडमा चाहिँ माइक्रोसफ्ट वर्ड अन्तर्गत हजुरहरूले सबमिट गर्नुपर्ने वा प्रेजेन्ट गर्नुपर्ने असाइनमेन्ट केमा हो भने लेटर प्याड बनाउन सिकेका छौं हामीले। भने त्यो लेटर प्याड एउटा हजुरले आफ्नै स्कुलको लेटर प्याड कस्तो छ त्यो लेटर प्याड हुबहु सेम डिजाइन गर्नुहुन्छ त्यहाँनेर लेटर प्याडमा। विशेष भन्नाले लेटर प्याडमा त्यो चलानी नम्बर, दर्ता नम्बर के हुन्छ, माथि स्कुलको लोगो, स्कुलको नाम, एड्रेस, अनि तल बडी पार्ट भनेको खाली हुन्छ हैन। अनि तल फेरि फुटर सेक्सनमा सायद स्कुलको कन्ट्याक्ट एड्रेसहरु के इमेल चाहिँ वेबसाइटहरु भए त्यो कुराहरु सायद दर्शाइन्छ। त्यो लेटर प्याड त्यो किसिमको बनाउनु पर्छ हजुरले। क्वेशन बनाएको हुनु पर्यो हजुरले, कम्तिमा 50 मार्क्सको एउटा क्वेशन, र क्वेशन यहाँनेरि तपाईले 10 मार्कको बनाउँदा पनि भयो, तर त्यो 10 20 भन्दा पनि 50 मार्क्सको कम्तिमा बनाउनुहुन्छ। र त्यो क्वेशन बनाइराख्दाखेरि क्वेशनको एउटा फर्मेट अर्थात जुन लेआउट हुन्छ, मार्जिनको कुरा भयो, पेपर साइजको कुरा भयो, ओके, अनि तपाईको ओरिएन्टेसनको कुरा भयो, ल्यान्डस्केप, पोर्ट्रेट कुरा भयो, अनि कलम्स, दुईटा कलम्स
एउटा पेजमा भन्ने कुरा, यस्तो विविध कुरा त्यतिखेर चेक गरिन्छ क्वेसन अन्तर्गत। यो पनि तयार गरेको हुनु पर्यो। र आइडी कार्ड हामीले मेल मर्ज सिकेको छौं, जसको माध्यमबाट हामीले विद्यार्थीको आइडी कार्ड जेनेरेट गर्ने वा चाहिँ मार्कसिट जेनेरेट गर्ने जुन मेल मर्जबाट सिकेको छौं, यहाँ आइडी कार्ड बनाउनु पर्ने रहन्छ अथवा सर्टिफिकेट, ट्रान्सफर सर्टिफिकेट वा क्यारेक्टर सर्टिफिकेट, जे हजुरलाई के इच्छा लाग्छ। एनीवे यहाँ बन्नेको कुरा मेल मर्ज प्रोसेसबाट बन्नेको हुनुपर्छ। हजुरले प्रेजेन्ट गरिराख्दा क्वेसन आउन सक्छ र क्वेसन कस्तो सामान्यतया सायद धेरै सबैलाई क्वेसन सोधेर हामी सायद समय त्यहाँ पुग्दै पनि पुग्दैन। त्यसो त यहाँहरूलाई सामान्यतया यो कसरी गर्नुभयो हजुरले, यसको लागि स्टेप्स के हो, त्यस्तै कुरा हजुरले जे काम गर्नुहुन्छ नि नितान्त आफै गर्नुहुन्छ, किनकि हजुरले जे गर्नुभएको छ त्यही कार्य कसरी गर्नुभयो भनेर क्वेसन सोधिन्छ। त्यसो हुँदा हजुरले गरेको काममा कसरी गर्नुभयो भनेर भन्दा त त्यो त ठुलो विषय नै बन्दैन, सहज तरिकाले यहाँले आन्सर दिन सक्नुहुन्छ। सो त्यसो हुँदा जे गर्नुहुन्छ त्यो पर्फेक्टली आफै गर्नुहोस्। ओके, यहाँलाई क्रस क्वेसनको बेला त्यसले सहज तुल्याउँछ। र सेकेन्ड स्लाइडमा माइक्रोसफ्ट वर्डको प्रोजेक्ट वर्क भने अब यो लेटर प्याडमा क्लिक भयो भने हामीले लेटर प्याडमा क्लिक हुँदा लेटर प्याड खोलिनु पर्यो। वर्डमा गएर वर्डमा सर र लेटर प्याड खोल्यो, अब त्यसलाई बन्द गर्नुहुन्छ हजुरले र बन्द गर्दा फेरि तपाईँ यहीँ फर्किनुहुन्छ। फेरि यो क्वेसनमा क्लिक गर्दाखेरि क्वेसन पेपर खोलिनु पर्यो जुन माइक्रोसफ्ट वर्डको हो। त्यो क्वेसन सर र प्रिभ्यू देखाएपछि अब हजुरले फेरि त्यो क्वेसनलाई बन्द गरेर तपाईँ यहाँ फर्किहाल्नुहुन्छ। आइडी कार्डमा क्लिक गर्दा हजुर कुन कक्षा टिचर हुनुहुन्छ त्यो ती विद्यार्थीहरू यदि हुनुहुन्न भने पनि कम्तीमा कुनै एउटा निश्चित क्लासको बनाइदिनु पर्ने हुन्छ हजुरले। र बनाउँदाखेरि यो एप्रोप्रिएट बनाउनु होला। जुन हामीले सिक्दा चाहिँ र्यान्डम नामहरू चाहिँ विद्यार्थी त्यो कक्षामा नभएको विद्यार्थी हामीलाई जे मनमा आउँछ त्यो नाम टाइप गरेर बनाएको पनि थियो, त्यो चाहिँ अब अथेन्टिकेट एउटा बनाउनु होला आफ्नै विषयको, सरी आफ्नै कुनै एउटा कक्षाको, आफ्नै स्कुलको कुनै एउटा कक्षा। र यसमा क्लिक हुँदाखेरि आइडी कार्डमा क्लिक हुँदा त्यो आइडी कार्ड पनि खोलिनु पर्यो र तपाईँ फेरि त्यो आइडी कार्ड सो गरेपछि बन्द गर्नुहुन्छ। र यहाँबाट अर्कोमा जाँदाखेरि अर्को स्लाइडमा जाँदा हजुरको सरी माइक्रोसफ्ट एक्सेलको प्रोजेक्ट वर्क रहनु पर्यो थर्ड स्लाइडमा। र यसमा चाहिँ तपाईँको सर्टिङ केही कुरा एरेन्ज गरेर देखाउनु पर्ने, अर्थात् हजुरले देखाउँदा कस्तो किसिमको देखाउनु पर्यो भने नि यहाँ मलाई के सुइटेबल लाग्छ भने तपाईको यो स्क्रिन जत्रो छ यो स्क्रिनको आधा भागमा चाहिँ बिफोर सर्टिङ देखाउनुहोस् डाटा, ओके, आधी भागमा, र अर्कोपट्टिको भागमा चाहिँ आफ्टर सर्टिङ देखाउनुहोस् भने त्यो भयो। तपाईले त्यही गरेर ती सर्टिङ गरेर देखाउनु पर्ने हैन, अलरेडी भइसकेको कामलाई प्रेजेन्ट मात्र गर्ने दिन हो त्यो। त्यसो हुँदा जे गर्नुपर्छ हजुरले आफ्नो फुर्सद समयमा अथवा स्कुल टाइममै कसरी भ्याउनुहुन्छ त्यो प्रेजेन्ट गर्नु दिन अगाडि नै सक्नु परेको हुन्छ यो सबै कार्य। त्यो दिन तपाईहरुलाई काम गर्न लाइदैन। ल तपाई यो सर्टिङ यसरी गर्नुस् त, अर्थात् त्यो किसिमको प्र्याक्टिकल क्वेशन हुँदैन। हजुरले कार्य गरिसकेकोलाई प्रस्तुत मात्र गर्ने। सो यो सर्टिङको बारेमा देखाउँदाखेरि के जायज वा के राम्रो हुन्छ होला मलाई मेरो पोइन्ट अफ भ्यूमा भने तपाईको एक्सेलको कुरा हो। यो एक्सेलको आधा भाग अर्थात् लेफ्ट ह्यान्ड साइड तिर चाहिँ बिफोर सर्टिङको राख्नुहोस् डाटा, अर्थात् सर्टिङ हुन भन्दा अगाडिको कुरा, र अर्को राइट ह्यान्ड साइडमा चाहिँ आफ्टर सर्टिङको राखिदिनुहोस्। त्यसो हुँदा चाहिँ प्रेजेन्टेसन हेर्न जो विज्ञ सरहरू बस्नुहुन्छ उहाँहरूले देख्दा बिफोर सर्टिङ आफ्टर सर्टिङ अनि ती म्याच गरेर ओहो ल ठिक छ पर्फेक्ट छ सर्टिङ भइसकेछ भन्ने किसिमको एउटा अन्दाज बन्छ। सो त्यो किसिमले सर्टिङको यसमा क्लिक गर्दा सर्टिङको खोलिनु पर्यो एक्सेलमा, र त्यसलाई बन्द गरेर फेरि अब हजुर यसमा फिल्टरिङको पनि त्यसरी नै जुन सर्टिङ तरिकाले देखाउनु भयो त्यही किसिमले बिफोर फिल्टरिङ आफ्टर फिल्टरिङ भनेर देखाउनु भयो भने एकदम राम्रो हुन्छ। र त्यो फिल्टरिङलाई पनि बन्द गरेर हजुर ग्रेड सिटमा फर्किनुहुन्छ। यो ग्रेड सिटमा क्लिक गर्दाखेरि एक्सेलमा बनाइएको जुन ग्रेड लेजर, सरी यो लेजर हो ल, सिट हैन, सिट लेजर जे भने पनि एनीवे हामी के भन्न खोजिएन यसमा के बुझ्नुस् भने
मार्कसिट वा ग्रेड सिट, मार्कसिट भन्छौँ नि हामी, मार्कसिटको अनदर नेम ग्रेड सिट, त्यस्तो नबुझिदिनु होला, यो लेजर चाहिँ हो है, ग्रेड लेजर हो ल। र यसमा क्लिक गर्दा ग्रेड लेजर खोलिनु पर्यो। र अघि नै यहाँ चाहिँ समस्या आइरहेको थियो, जो अब हजुरले सानो लेभलमा चाहिँ पढाउनुहुन्छ, हायर लेभलको हामीले सिकायौँ, कक्षा 10 सम्मको, कक्षा 10 को टार्गेट गरेर जसको प्र्याक्टिकल थियो, थ्योरी थियो, त्यो किसिमले देखाएको छौँ। त्यसमा बिना प्र्याक्टिकलको भए हजुरले बिना प्र्याक्टिकलको पनि देखाइदिनु होला, किनकि त्यहाँ प्र्याक्टिकल कलमलाई डिलिट गर्नुभयो भने भइहाल्छ। तर के गर्दा चाहिँ बेस्ट हुन्छ भने, आखिर यो त लर्निङ टाइम हो, लर्निङ फेज हो, त्यसो हुँदा त्यो प्र्याक्टिकल सहित भएकै सिक्नु भयो भने त्यो चाहिँ बेटर हुन्छ। भएकोलाई डिलिट भन्दा एक्जिस्टिङ माथि नै राम्रो स्टडी गर्नुभयो भने थप ज्ञान मिल्छ। त्यसो हुँदा हजुर कक्षा 5 कै विवरण देखाउँदै हुनुहुन्थ्यो, भरे यहाँ ग्रेड लेजर चाहिँ कक्षा 10 को स्टाइलको देखाउनु भयो, त्यसमा आपत्ति हुँदैन सामाजिक विकास मन्त्रालयलाई, अझ त्यो चाहिँ स्याबासीको कुरा रहन्छ। सो यो माइक्रोसफ्ट एक्सेल अन्तर्गत गरिनुपर्ने कार्य। र अब फेरि अब यति नै हो हामीले प्रस्तुत गर्ने, यति दुईटा कुरा हो, माइक्रोसफ्ट वर्ड र माइक्रोसफ्ट एक्सेलको। सो त्यसो हुँदाखेरि सायद मलाई लाग्छ एकजना सर म्यामको लागि समय 5 देखि 7 मिनट बढीमा लागेको, त्यति भित्रमा हजुरले प्रेजेन्टेसन सकिसक्नुहुन्छ। किनकि सर्टिङमा क्लिक गर्नुहुन्छ, सर्टिङको डाटा खोलिन्छ, सर र एकछिन मात्र अडाइदिनुहुन्छ, त्यहाँ हजुरले सायद केही बोल्नुहुन्छ होला, यो चाहिँ मैले मेरो विद्यार्थी कक्षा 5 को विद्यार्थीहरूको चाहिँ स्टुडेन्ट आइडी अन्तर्गत, अर्थात् म नामको आधारमा सर्टिङ गरेको छु भनेर सायद भन्नुहुन्छ होला। फिल्टरिङमा चाहिँ कुनै एउटा जे बनाउनु भएको छ त्यसकै विषयमा सायद थोरै क्लिप बोल्नुहुन्छ होला, लामो कुरा बोल्नु परेन हो कि, र त्यही अनुसार ग्रेड सिट। र हजुरलाई सोध्नै नसक्ला त्यो A+ ल्याउनका लागि के कस्तो फर्मुला प्रयोग गर्नुभयो भनेर सोधिएला। A+ ल्याउनका लागि VLOOKUP प्रयोग गरेँ मैले भन्ने खालको एन्सर हुनुपर्छ हजुरबाट। अनि VLOOKUP प्रयोग गरेँ भनिराखेर VLOOKUP को सकभर कम्तीमा एक सेन्टेन्समा बोल्न सक्ने, अर्थात् VLOOKUP बाट चाहिँ यसरी कार्य हुन्छ, VLOOKUP मार्फत यसरी डाटाहरू हेरेर त्यो भ्यालु तानिन्छ भन्ने किसिमको त्यसको वर्किङ मेकानिजमलाई एक सेन्टेन्समा भन्ने प्रयास गर्नुभयो भने अझ ठुलो सेटिस्फ्याक्सन हुन्छ मन्त्रालयबाट आउनुभएको विज्ञ सरहरूले। सो यति कुरा हो। अब भने यो हामीसँग फाइल्स जम्मा कतिवटा भयो, एउटा, दुईटा, तीनटा, त्यो वर्ड अन्तर्गतको फाइल हो। अनि एक्सेल अन्तर्गतको फाइल 3टा गर्दा कतिवटा फाइल भयो, 6वटा। अब यो 6वटा फाइल तपाई अहिले घरमा हुनुहुन्छ, घरमै बसेर बनाउनुहुन्छ पक्कै पनि, यो 6वटा फाइललाई पेन ड्राइभमा बोकेर आउनुहुन्न त्यो तोकिएको विद्यालयमा। पेन ड्राइभमा नल्याउने, ल्यापटप पनि घरमै छोड्ने हो भने कसरी प्रेजेन्ट गर्ने त? हेर्नु होला, यसको लागि हामी इमेल इन्टरनेट पनि सिकेको छौँ। सो त्यो अन्तर्गतबाट हजुरहरूको यो चाहिँ प्र्याक्टिकल कुरा हो। अपलोड दिज अल फाइल्स इन्टु योर गुगल ड्राइभ। हजुरले जुन त्यो 6वटा फाइल थियो त्यो फाइललाई गुगल ड्राइभमा हाल्नु पर्यो हजुरले घरमै हुँदाखेरि, प्रेजेन्टेसनमा आउनुभन्दा अगावै। र कुन आइडीबाट हाल्नु भयो, हजुरसँग गुगलको कुन आइडीबाट हाल्नु भयो त्यो चाहिँ ख्याल गर्नु पर्यो। र तपाई अब हब त्यो तोकिएको विद्यालयमा पुगेपछि तपाईको प्रेजेन्टेसन आयो त भने तपाईले के गर्नु पर्यो त? अब त्यहाँनेर इन्टरनेट गुगल क्रोम खोल्नुहुन्छ होला र माथि drive.google.com गर्नुपर्ने हुन्छ। बिफोर यु प्रेजेन्ट लगइन इन्टु योर गुगल ड्राइभ, हजुरको गुगल ड्राइभमा लगइन हुनु पर्यो, किनकि त्यो त संसारी माविको चाहिँ इन्टरेक्टिभ बोर्ड हो नि त। त्यो हजुर त मानव खुजनाबारीको हुनुहुन्छ भने खुजनाबारीबाट आउँदा तल संसारको स्कुलमा जो तपाई drive.google.com गर्दाखेरि त्यहाँ चाहिँ हाम्रो जीवन सर पक्कै त्यही पढाउनुहुन्छ नि जीवन सर संसारमा? हजुर सर, हजुर। भने जीवन सरको एकाउन्ट अन भएको हुन सक्छ, जीवन सरको चाहिँ ड्राइभ खोलिन सक्छ। जीवन सरको ड्राइभ खोल्यो भने त अनि हजुरको फेरि फाइल जुन तपाईको एकाउन्टमा राखेको त भेट्नुहुन्न भने तपाईले जीवन सरको एकाउन्टमा हजुरले एड एनदर एकाउन्ट गरेर हजुरको एकाउन्ट एड गरेर तपाई त्यो भित्र लगइन भएपछि ओके, अनि त्यो फाइल्स जुन प्रिभियसली घरमा हुँदा अपलोड गर्नुभएको थियो त्यसलाई डाउनलोड गर्नुहुन्छ भने यो कुरा प्र्याक्टिकल हो, यो पनि चेक त्यसरी गरिएको।
इमेल इन्टरनेटको प्र्याक्टिकल चाहिँ यही हो। पेन ड्राइभमा र ल्यापटप बोकेर आउन नदिने, सिधै आफूले बनाएको तयार गरेको फाइल गुगल ड्राइभमा हाल्न लाउने। त्यो गुगल ड्राइभमा नयाँ कम्प्युटर अरू कसैको लगइन, जस्तो मेरो ल्यापटपमा drive.google.com गर्नुभयो मेरो ल्यापटपमा भने त मेरो एकाउन्ट खोलिन्छ भने मेरो एकाउन्ट नभएर अब हजुरको एकाउन्टबाट पस्नु पर्ने भने त्यो कसरी पस्न सकिन्छ, त्यो कुराको पनि प्र्याक्टिकल रहन्छ। र डाउनलोड गरिसकेपछि एन्ड प्रेजेन्ट, अनि त्यो फाइल्सहरू प्रेजेन्ट गर्नुहुन्छ। र थ्याङ्क यू भन्न चाहे मैले। ल अब मैले सर म्यामहरूको मैले यसलाई कसरी प्रस्तुत गर्नु पर्दो रहेछ भन्ने कुरा त अलमोस्ट भइसक्यो। र अब भने यहाँहरूलाई खड्किएको अझै समस्या सायद अझै पनि हुन सक्छ। त्यो समस्या होस् नहोस्, म स्टिल यहाँलाई अझै थप गाइड गर्न एक कुरा बाँकी नै छ। त्योभन्दा अगाडि यहाँसम्म आइपुग्दा केहीमा समस्या अर्थात् जिज्ञासा केही छ यहाँहरूको? सधैँ सर, हजुर म चाहिँ भर्खर जोडेँ कि सर। हजुर फेरि कामले गर्दा अलिक भयो र मलाई पनि गएको थिएँ। हजुर रिपिट गरिदिनु न सर। रिपिट गरिदिनु हजुर एकपल्टलाई। त्योभन्दा अघि नै सर, हजुर यो 2-3 दिनमा सर नारायण सरले भिन्नै भन्नुभयो, हाम्रो अर्जुन धाराको आइटी अफिसर नै भन्नुभयो, सरले भिन्नै भन्नुभयो। यो सरहरू एकैचोटि बसेर यो चाहिँ के चाहिँ गर्ने हो भन्ने फाइनल भएको भए चाहिँ अलिक हामीलाई सजिलो हुन्थ्यो कि भन्ने लागेको छ सर। यो पनि के सही आयो सर? नारायण सरबाट के कुरा आएछ? सरले अलि फरक बताउनु भयो, हजुरले फरक बताउनु भयो, सरहरू एकै ठाउँ हुनुहुन्न कि भन्ने लाग्यो सर मलाई चाहिँ। सञ्जय सर, म अलिकति हामी क्लियर चाहिँ बढी गर्छु ल। कन्फ्युजन भयो सर। यो जीवन सर बोल्न खोज्दै, म अलिकति क्लियर गर्छु। दीपक भण्डारी सर, तपाईँले उठाएको कुरा केही हदसम्म सही हो, तर अलिकति बुझाइ नभएको जस्तो लाग्यो हाम्रो। नारायण सरले भनेको सबै कुराहरू सञ्जय सरले स्लाइड प्रेजेन्टेसनबाट देखाउनु भयो। एउटा कुरा चाहिँ, दुईटा कुरा चाहिँ सञ्जय सरले त्यहाँ के बढी भन्नुभयो भने, उहाँले भन्दा यो एक्सलमा ग्रेड लेजर मात्रै भन्नुभएको थियो नारायण सरले। यहाँनिर सर्टिङ फिल्टरिङ एउटा थप्नु भएको छ सञ्जय सरले। भनेपछि सञ्जय सरले देखाउनु भएको स्लाइड सायद उहाँले डिस्कसन गरेर छलफल गरेर प्रिपेयर गरेको स्लाइड नै हुनुपर्छ पक्कै। त्यो स्लाइड सबैतिर उहाँहरूले प्रेजेन्टेसन गर्नुभएको होला। र अब यसैबाट हामी क्लियर भएर जाउँ। र सञ्जय सरलाई मेरो अनुरोध, यो फाइल तपाईँले एकचोटि च्याट बक्समा सेयर गरिदिनु भयो भने हामी सहभागीहरू जसले बुझाउनु हुनेछ उहाँले पटक पटक हेरेर त्यही अनुसार गर्न सजिलो हुने थियो सर, मेरो अनुरोध। एकचोटि हाम्रो सञ्जय सरले रिपिट गरिदिए राम्रो हुन्थ्यो। म भर्खर जोडेँ सर। सञ्जय सर, अर्को कुरो मेरो पनि छ नि थोरै। हजुर, यो वर्डको भयो, माइक्रोसफ्ट वर्डको, एक्सलको कुराहरू सबै पावर पोइन्टमै प्रेजेन्टेसन गर्नुपर्ने हो नि त सर? हजुर। त्यो हामीले त्यसरी त्यो पावर पोइन्टमा कन्भर्ट गरेर गर्ने खालको एकदम फिनिसिङ त हामी भएर तयारी हुन त हामीले त्यसै त सिकाएको छैनौँ त सर। आएको छैन त हामीलाई त सर, हामीलाई त्यसरी सिकाएकै छैन। हामी कसरी यहाँ त अन्यल भयो। फेरि एकपल्ट गर्नुपर्छ सबै कुरा, यो एकपल्ट दोहोऱ्याउनु पर्छ सबै कुरा। हुन्छ सर, म्याम दोहोऱ्याउनु भन्दा नि फिनिस गर्नु पर्यो सर। यो त माइक्रोसफ्ट वर्ड अनि एक्सेल भएर चाहिँ त्यसलाई पावर पोइन्टमा प्रेजेन्टेसन कसरी गर्ने भन्ने कुरा अलिकति फिनिस गरेर सिकाइदिनु पर्यो नि त। कसरी गर्ने? सबै कुरालाई ल्याएर कसरी गर्ने त? अब वर्डको वर्डमै छ, एक्सेलको एक्सेलमै छ। अब त्यसलाई सबै प्रेजेन्टेसन गर्ने चाहिँ अब तरिका हामीलाई चाहियो। हुन्छ ल, ठिकै छ सर म्यामहरू। मैले मूल रूपमा यहाँहरूको कोर मैले पुरा बुझिसकेँ। अब म यहाँहरूको सबै सर म्यामहरूको जिज्ञासा बमोजिमकै म थप कुरा गर्छु र हाम्रो शुक्रवीर सरको पनि समस्यालाई म सम्बोधन गर्दै थप अगाडि स्क्रिन सेयर गरेर थप कुराहरू जानकारी दिने। हजुर, तपाईँलाई एउटा कुरो नयाँ, मेरो चाहिँ ल्यापटपमा नि एउटा समस्या भयो एक्कासी कि यहाँ नेट अन गर्ने बित्तिकै ल्यापटप चाहिँ सटडाउन हुन्छ होइन, रिस्टार्ट हुन्छ। नेट अफ गरेपछि चल्छ होइन, नेट चाहिँ अन गर्ने बित्तिकै रिस्टार्ट हुन्छ। क्या समस्या भइसक्यो मलाई 2-3 दिन भयो। मोबाइलमा सुनेको सुने मात्रै गरो भइरहेछ। अब हजुरले के गर्नुहोस् भने नि म्याम, तत्कालीन प्रेजेन्टेसनको लागि तपाईँले के विकल्प हो भने, अहिले मैले च्याटमा एउटा फाइल हालिदिएको छु। हजुर, यो मोबाइलमा डाउनलोड हुँदैन होला सर? हुँदैन, म ग्रुपमा पनि हालिदिन्छु उता, त्यसो भए अर्जुन धारा ग्रुपमा पनि होइन। म त त्यो ग्रुपमा पनि छैन सर फेरि। ल
मैले जोइन हुन जीवन सरसँग चाहिँ भनेको थिएँ, फेरि म जोइन हुनै सकिनँ सर। तपाईँको इमेल आइडी तपाईँको इमेल आइडी दिनुहोस् म्याम, म तपाईँको इमेल आइडीमा मेल गरिदिन्छु यो फाइल। ए हुन्छ सर, म तपाईँलाई प्राइभेट पठाउँछु। अब म्याम के गर्नुहोस् भने नि, हजुरले यो जे कार्य गर्न खोज्दैछौँ वा प्रेजेन्टेसनको लागि इन्टरनेट आवश्यकता भन्नाले तपाईँले त्यो मेटेरियल तयार गरिराख्दा इन्टरनेट आवश्यकता छ। हजुर त्यही त नि। हजुर तपाईँले त्यो तयारी गर्नुहुन्छ र त्यो फाइल चाहिँ अर्को कुन कम्प्युटर हुनसक्छ, कोही सर म्यामहरूको सहयोग लिएर तपाईँले उहाँहरूको कम्प्युटरमा चाहिँ पेन ड्राइभबाट हालेर अनि आफ्नो गुगल ड्राइभमा पोस्ट गर्नुहुन्छ। ल अब सर म्यामहरूको हस् हुन्छ। ल अब म सर म्यामहरूलाई अब एकदम हजुरहरू म्युट अवस्थामा बसिदिनु न, र म अब भने एकैतालमा म क्लियर गर्छु, हेर्नु होला है त। पहिलो नम्बर कुरा के हो भने तपाईले माइक्रोसफ्ट वर्डमा बनाउनुहुन्छ क्वेसन त यो एउटा छ, यस्तै हो क्वेसन। मैले 75 मार्क्सको बनाएको छु, मेरो विषयको कम्प्युटर साइन्सको ग्रेड 11 को। हजुरले त्यही किसिमको बनाउनुहुन्छ, 50 मार्क्सको बनाउनुहुन्छ कम्तीमा, हो कि? र यो फर्मेट तपाईको स्ट्यान्डर्ड मिल्छ मिल्दैन हेर्नुस्, यो 2 कलम्स पर सिट हो। कलम्सहरू ब्रेक भएको छ, यो कुरा त हामीले वर्डमा जानिसकेको कुरा छ। र पहिला यति एउटा क्वेसन तयार गर्नुहोस्। अब यसलाई सेभ गर्दाखेरि कहाँ सेभ गरौँ? एउटा निश्चित ठाउँमा सेभ गर्नुहोस्। हेर्नु होला है त, फाइलमा जानुहुन्छ, सेभ एज गर्नुहुन्छ, यो फाइललाई सेभ गर्दै हुनुहुन्छ। कहाँ सेभ गर्ने? ब्राउज गर्नुहोस्, तपाईको एउटा ठाउँ त तय गर्नु पर्यो। सो ठाउँ यतिखेरलाई म लोकल डिस्क डी भित्र सेभ गर्दैछु। लोकल डिस्क डी भित्र एउटा फोल्डर बनाउँछु, यहाँनिर न्यू फोल्डर, लोकल डिस्क डी भित्र न्यू फोल्डर भनेर यो न्यू फोल्डरको नामकरण गर्छु म प्रेजेन्टेसन। यसलाई ओपन गर्नुहुन्छ, फेरि ओपन गर्नुहुन्छ। अब हेर्नुस्, हजुरले फाइल कहाँ सेभ गर्दै हुनुहुन्छ? लोकल डिस्क डी भित्र प्रेजेन्टेसन फोल्डर भित्र। यसको नाम के हो? सरी म त्यही ठाउँमा आउँछु। यसो गर्नुभयो, डी भित्र चाहिँ यहाँ प्रेजेन्टेसन भन्ने एउटा फोल्डर भित्र, अनि यहाँनिर यसको नाम के राख्नुहुन्छ? क्वेसन भनेर राख्नुभयो। यो चाहिँ क्वेसन हो कि? यो प्रेजेन्टेसनको लागि एउटा क्वेसन हजुरले तयार गरिसक्नुभयो। अब त्यसै गरी लेटर प्याड तयार गर्नुहुन्छ। अब नयाँ फाइलमा जस्तो फाइल न्यू गर्नुहुन्छ, ब्ल्याङ्क डकुमेन्ट। अब यो ब्ल्याङ्क डकुमेन्टमा हजुरले के तयार गर्नुहुन्छ? हजुरको स्कुलको लेटर प्याड है, यहाँ चाहिँ लेटर प्याड तयार गर्नुहुन्छ हजुरले, हो कि? यो चाहिँ लेटर प्याड फाइल हो सपोज भने यसको पनि लेटर प्याड मात्र लेखेर त भएन, माथि लोगो आउला, स्कुलको नाम आउला, के तल चाहिँ अर्को स्कुलको कन्ट्याक्ट कुराहरू आउन सक्ला, युआर इमेल हैन। यो कुराको 1 पेजको हुन्छ लेटर प्याड भनेको। ओके, अब यो लेटर प्याड कस्तो हुन्छ भनेर मैले भनिराख्नु पर्दैन, त्यो किसिमको हजुरले बनाउनुहुन्छ, आफ्नै स्कुलको बनाउनुहुन्छ, हो कि? र अब फेरि यसलाई सेभ गर्दाखेरि यो लेटर प्याड बनाइसकेपछि सेभ गर्नुहुन्छ यसलाई। सो सेभ गर्दाखेरि हजुरले कहाँ नै सेभ गर्नुहुन्छ? अघिकै जहाँ फोल्डर थियो डी भित्र प्रेजेन्टेसन भन्ने फोल्डर भित्र, प्रेजेन्टेसन भित्र हजुरले लेटर प्याड, ओके ठीक छ, लेटर प्याड पनि सक्यो। अब यसै गरी हजुरले मेल मर्ज प्रोसेसबाट विद्यार्थीको आइडी कार्ड बनाउन सिक्नु भएको छ पहिल्यै भने त्यो आइडी कार्ड बनिसके पश्चातको जो म एउटा आइडी कार्डको म यहाँ खोल्छु, हेर्नु होला। यो हामीले सिक्दै गर्दाखेरिको आइडी कार्ड मेल मर्ज पछि फाइनल फिनिश एन्ड मर्ज गर्दाखेरि सरर सबै विद्यार्थीको बनेको आइडी कार्ड यो थियो। ओके, अब यो आइडी कार्ड जुन छ यसलाई पनि सेभ गर्नुहोस्। कहाँ नै फाइल
सेभ एज अनि ब्राउज भित्र तपाईको डी भित्र छ यतिखेर चाहिएको ठाउँ सो डी भित्र प्रेजेन्टेसन भन्ने फोल्डर भित्र यहाँ आएर आईडी कार्ड भनेर सेभ गर्नुभयो सक्यो भने तपाईको वर्ड सँग रिलेटेड तीनवटै कुरा सक्यो अब वर्ड को लागि बन्द सबै बन्द लु हेर्नु होला है त अब म एकचोटी चेक गर्छु माई कम्प्युटर भित्र डी ड्राइभ भित्र प्रेजेन्टेसन भन्ने फोल्डर भित्र तीनवटा फाइल छँदैछ यो मिस्टेकली भएको थियो ओके तीनवटा फाइल वर्ड को फाइल टक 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 भयो एउटा आईडी कार्ड एउटा लेटर प्याड एउटा क्वेशन अब भने तपाईको के पालो आयो एक्सेल को पालो सो भने एक्सेल ओपन गर्नुहुन्छ अब एक्सेल बाट तपाईको सायद ग्रेड लेजर चाहिएको छ एउटा ग्रेड लेजर ग्रेड सिट लेजर हामीले सिकेको यही थियो अस्ति हो यो हो नि अस्ति हामीले सिकेको नि अब यही हो सिकेको अब यसलाई सेभ गर्नुहोस् फेरि यो कहाँ थियो भन्ने सायद प्रिभियसली थियो तर यसलाई स्टडी अध्ययन चाहिँ गर्नुपर्छ किनकि तपाईले यो a प्लस कसरी कुन फर्मुला प्रयोग गर्नु भएर आयो सर भनेर क्वेशन सोधिन सक्छ भन्नुपर्छ हजुरले मैले भी लुकअप प्रयोग गरे अनि भी लुकअप को लागि कुन कसरी काम गर्छ भी लुकअपले भनेर सोधिन सक्छ भी लुकअपले यसरी एउटा छुट्टै ठाउँबाट टेबल बनाउनु पर्छ जहाँ चाहिँ तपाईको हरेक तपाईको 25 मार्क्स 50 मार्क्स 75 मार्क्स 100 मार्क्स अन्तर्गतको 10%, 20%, 30%, 40%, 50, 60, 70, 80, 90% भनेर राखिएको छ र त्यहाँ ग्रेडिङ आफै म्यानुअल हालेको छौं ग्रेड पोइन्ट पनि आफै हालेको छौं अनि भी लुकअपले जम्मै कतिवटा पोइन्टमा काम गर्छ चारवटा कुरालाई हेर्छ भनेर भन्नुपर्छ हजुरले के त हेर्नुस् त भी लुकअपले सबैभन्दा पहिला के हेरेछ कुन भ्यालुको लागि लुक गर्दै हुनुहुन्छ भन्दाखेरि अप्सनल 2 को 50 मा 25 ल्याएको मिन्स यो मार्क्सलाई हेरिदैछ अनि यो मार्क्स कुन टेबल अन्तर्गतबाट हेरिदैछ भन्दाखेरि यो टेबल अन्तर्गत यो चाहिँ त्यो टेबल एरे भनेर बुझाउँछ र यो टेबल एरेको तपाईले कति औं नम्बरको भ्यालु चाहियो यो पहिलो हो भने यो दोस्रो यो तेस्रो हो भने यो चौथो हो भने कति औं नम्बरको चाहियो यो अहिले सायद यो ग्रेड निकालेको थियो सो चौथो नम्बरको चाहियो भन्ने कुरा यसरी सो हजुरले यो त स्टडी गर्नुपर्छ सो स्टडी गर्नु होला र मात्र कुरा के हो भने यो बनाइसकेपछि यसलाई यो किसिमको बनाइएको छ हेर्नुस् अब यो डाटा चाहिँ नि तपाईको र्यान्डम डाटा हैन तपाईको कक्षा शिक्षक भएको हुँदा कक्षा शिक्षक त्यही कक्षाको बनाउनु होला नभए कुनै एउटा पार्टिकुलर कक्षाको बनाउनु होला है त आफ्नै स्कुलको ल अनि यतिलाई सेभ गर्नुहोस् अब फाइल सेभ एज अनि फेरि ब्राउज गर्नुहोस् र अघिकै ठाउँमा जान्छौं हामी कहाँ जान्छौं डी भित्र अनि यहाँ प्रेजेन्टेसन भन्ने फोल्डर भित्र यहाँ ग्रेड सिट लेजर ओके ल ओके ठिकै छ ग्रेड सिट लेजर भन्ने नाम सेभ यो सिट 1 भन्ने रहेछ है त यहाँ फाल्टु अन्य अरु थुक पनि छ थुप्रै थोक छ तर यो कुरा प्रेजेन्ट गर्नु परेन यति भयो यो एक्सेल को एउटा काम सक्यो अब भने अझै के छ एउटा सर्टिङ को पनि देखाउनु भन्ने अनिवार्यता भयो एउटा फिल्टरिङ को पनि किन त्यस्तो अनिवार्य भयो भने सर्टिङ भनेको बरु यो लेजर बनाउन हामी सबैलाई आवश्यकता पर्दैन तपाईलाई यो लेजर भनेको त स्कुलमा एक्जाम डिपार्टको कोही टेक्निशियनले गर्नुहुन्छ यो भने तपाई आफैले गरिराख्नु पर्ने जरुरी पनि हुन्न तर जान्दाखेरिको राम्रो पक्ष चाहिँ हो हजुरले आफै गर्दा त्यो राम्रो कुरा हो तर बाध्यता चाहिँ छैन अनि तपाई कक्षागत शिक्षक वा विद्यार्थी कुनै हजुरले 500 पिरियड पढाउनुहुन्छ त्यो अनुसारको कहिलेकाहीँ विद्यार्थीको रेकर्ड आफै पर्सनल रूपमा पनि चाहिन्छ तपाईको कामको सहजताको लागि भने त्यस वखत तपाईले एटलिस्ट फिल्टर गर्न जान्नु भयो सर्टिङ गर्न जान्नु भयो उनीहरुलाई थुप्रै कुरा सिकेको छ तर पनि यो दुईटा चाहिँ मेजर कुरा राख्यो जुन सबै शिक्षकहरुलाई आवश्यक नै पर्छ भन्ने एउटा ठहराइ भयो त्यसै बमोजिम यहाँहरुको अब सर्टिङ र फिल्टरिङ को एक्सेल फेरि नयाँ क्रिएट गर्नुहुन्छ है एक्सेल क्रिएट गर्दाखेरि लाइक सपोज यहाँ नेरी छ
यो छ डे 29 मा पढाइ भएको थियो। सर्टिङको कुरा यहाँनेरि छ हेर्नुहोस् है, र्यान्डम छ, जस्तो स्मलेस्ट टु लार्जेस्ट, लार्जेस्ट टु स्मलेस्ट, ओल्डेस्ट टु न्युएस्ट, अनि होल रेकर्ड इज सर्टेड भनेर यो किसिमले पढाइएको थियो। अब भने तपाईलाई यहाँ चाहिँ मैले अघि के अनुरोध गरेको भने जस्तो मैले एउटा नयाँ सर्ट त्यो थपे, यो एरिया चाहिँ यो एरियामा मानौ म एक किसिमको फिल गरिदिन्छु ल। अब यसो गरे भने यसलाई चाहिँ नामकरण गर्नुभयो बिफोर सर्टिङ। यो डाटा राख्नुभयो, तपाईले विद्यार्थीको डिटेल्स राख्न सक्नुहुन्छ नि, रोल नम्बर 1 2 3 4 5 6 7 8, अनि यहाँ विद्यार्थीको नाम, उसको चाहिँ क्लास त एउटै भइहाल्यो, उसको गार्जियन्स नेम, गार्जियन्स फोन नम्बर हैन, विद्यार्थीको रेकर्ड के हुन सक्छ। अब यतातिर चाहिँ ठ्याक्कै के गर्दिनुहोस् त, यो एरियामा चाहिँ तपाईको आफ्टर सर्टिङ बेस्ड अन नेम भनेर राख्नु भने यहाँ जस्तो एकछिनको लागि रोल नम्बर 1 2 त ठिकै हो, रोल नम्बरको क्रममा हुनु चाहिँ राम्रो त राम्रै कुरा हो। जस्तो यहाँनेरि अभिषेक हैन, राजन, मंगेश, रोजन, दिनेश, यो किसिमले भयो मानौ। अब यहाँ अर्को पनि राखौं, सपोज युकेश भनेर राख्यो अरे। अब यहाँ उनीहरुको चाहिँ थप अन्य डिटेल सायद यहाँनेरि उनीहरुको गार्जियन्स नेम आएको हुन सक्थ्यो, यतापट्टि गार्जियन्स फोन नम्बर आएको हुन सक्थ्यो। अब यहाँनेर चाहिँ डाटा सर्टिङ गरिसके पश्चात कस्तो रहन्छ तपाईको, जस्तो यो अहिले बिफोर सर्टिङ भयो। अब आफ्टर सर्टिङमा चाहिँ आफ्टर सर्टिङको लागि टक्कै यति यही बोक्नुहुन्छ तपाईले, यसलाई कपी गर्नुभयो, यहाँनेर यही पेस्ट गर्नुभएको छ। यो बिफोर सर्टिङ पनि यस्तै छ, आफ्टर सर्टिङ पनि यस्तै छ भने अब तपाईले यो ठाउँमा देखाउनु पर्ने चाहिँ के हो त, यताको डाटालाई चाहिँ तपाईले एरेन्ज गरेको हुनु पर्यो है। लाइक सपोज अहिले त र्यान्डम छ नि यता त है बिफोर सर्टिङ, अनि आफ्टर सर्टिङमा यहाँ जानुभयो र यहाँ सर्टमा जानुभयो र ए टु जेड वा जेड टु ए, ओके ए टु जेड गर्यो। ए टु जेड गर्दाखेरि समस्या अलिकति आयो यहाँनेर। यसो गरौँ, यो ल यसलाई म माथि नै राखिदिन्छु। जस्तो यतापट्टि हजुरले अहिले यसलाई नराखौँ, फाल्दिउँ अहिलेलाई, यसले के टेक्निकल प्रब्लम दिन खोज्यो। ल हेर्नु होला है त, अहिले माथि एउटा हेड छोड्नु भयो हजुरले, एउटा कोलम अर्थात् रो छोड्नु भएको छ। यो चाहिँ तपाईको र्यान्डम डाटा भयो भने अब यो ठाउँमा चाहिँ यही डाटालाई कपी गर्नुभयो यो ठाउँमा। अब यतातिर मात्र चाहिँ सर्टिङ गरेर देखाउनु हुँदैछ। सर्टिङ गर्दाखेरि सर्टमा जानुभयो, ए टु जेड गर्नुभयो भने यो सर्टिङ भयो भने अब यसको नामकरण गर्नुहुन्छ आफ्टर सर्टिङ भनेर, अनि यता चाहिँ बिफोर सर्टिङ भनेर राख्नुभयो। अब हेर्नुहोस्, हेर्नेलाई कति मजाले, ओहो यस दिनेश यति तल 5औं नम्बरमा छ नि, यहाँ दिनेश कहाँनेर छ, सेकेन्ड नम्बरमै हो, हुन त उसको जे भ्यालु हो रोल नम्बर त्यही रोल नम्बर बोकेको छ। आफ्टर सर्टिङ भनेर भन्यो, यहाँ के को आधारमा सर्टिङ भएछ त, यहाँ नामको आधारमा सर्टिङ भयो भन्ने यहाँ पनि बुझाउनु चाहिँ पर्यो। आफ्टर सर्टिङ बेस्ड अन नेम भनेर राख्नु भयो भने बुझिन्छ। बेस्ड अन नेम, नामको आधारमा सर्टिङ भइसके पश्चातको रिजल्ट, सर्टिङ हुनुभन्दा अगाडिको रिजल्ट यो हो। ओके, सर्टिङ अन्तर्गत यति दुईटा यो किसिमले डिभाइड गरेर देखाइदिनु भयो भने भइहाल्छ। सो सर्टिङको लागि यो हो भने यसलाई मानौ सेभ गरौँ, फाइल सेभ एज, अनि अघिकै लोकेसनमा सेभ गर्नुहुन्छ अब हजुरले फेरि। सो द्याट इज डी भित्र प्रेजेन्टेसन भित्र यहाँनेर के नाम राख्नुहुन्छ, सर्टिङ भनेर राख्नुभयो। सर्टिङको पनि क्विट भयो है। अब फिल्टरिङको देखाउनुहुन्छ।
फिल्टरिङको यस्तो छ अहिले एडभान्स फिल्टर पनि हामीले सिकेकै छौं एडभान्स फिल्टरको देखाउनु भने यो कति राम्रो हुन्छ यो चाहिँ सोर्स डेटा भनेको यो बिफोर फिल्टर हो यो चाहिँ आफ्टर फिल्टर अर्थात यो एडभान्स फिल्टर भनेर भन्न सकिन्छ यो क्राइटेरिया डिस्ट्रिक्ट मोरङ अन्तर्गत जो कामदारी छन् सेल्स रिप्रेजेन्टेटिभ छन् उनीहरुको मात्र डिटेल्स हो यो भनेको यो फिल्टर एप्लाई गरिएको भन्ने बुझिन्छ तपाईको यो सोर्समा जस्तो इलाममा काम गर्दै हुँदै हुँदै मोरङ सुनसरी धनकुटा ताप्लेजुङसम्म काम गर्ने व्यक्तिहरुको रेकर्ड छ अब तपाईको यो रेकर्डबाट जसले चाहिँ मोरङमा काम गर्छन् ती व्यक्तिहरुको मात्र रेकर्ड योतातिर देखाउनु भएको छ यो एडभान्स फिल्टरिङ हामीले सिकेको छ ओके तपाईको यहाँ क्राइटेरिया बेग्लै बन्न सक्छ भनेको दिनमा सो भने अब यसलाई यतिको गरेर हजुरले सेभ गर्न सक्नुहुन्छ र प्रेजेन्ट गर्दाखेरि यो सोर्स डेटा हो अर्थात डाटा र यहाँ भएको डाटा जो सेल्स रिप्रेजेन्टेटिभहरु विभिन्न डिस्ट्रिक्टको छन् तर यति डिस्ट्रिक्टहरु मध्ये मैले मोरङ डिस्ट्रिक्टको वालाको मात्र क्यान्डिडेटको नाम अर्थात नाम डिस्प्ले गरेको छु यहाँ यो हो फिल्टर भनेर भन्न सक्नुहुन्छ अनि अब यसलाई पनि यस्तो जब काम गर्नुभयो एक्सेलमा फिल्टरिङको यसलाई पनि सेभ गर्नुहोस् अब फाइल सेभ एज ब्राउजमा गएर अघिकै ठाउँमा डी भित्रको प्रेजेन्टेसन भित्रै यहाँनेरि नाम के गर्नुहुन्छ फिल्टरिङ गर्नुभयो अब हेर्नुस् तपाईसँग तीनटा फाइल बन्यो एक्सेलको पनि क्विट अब एक्सेल बन्द काम छैन अब एक्सेल अब एकचोटी फाइनली हेरौँ है त माइ कम्प्युटर भित्र डी भित्र प्रेजेन्टेसन फोल्डर भित्र छवटा फाइल भयो एउटा दुईटा तीनटा एक्सेलको एउटा दुईटा तीनटा वर्डको है अब तपाईले यो प्रेजेन्टेसन भित्र एउटा पावर पोइन्ट बनाउनुहुन्छ अब पावर पोइन्ट र त्यो पावर पोइन्टलाई पनि यही फाइल यही ठाउँमा सेभ गर्नुहुन्छ ल कस्तो त अब पावर पोइन्ट चाहिँ जस्तो अघिकै म ओपन गर्छु पावर पोइन्ट म ओपन गर्दैछु र अघिको प्रोजेक्ट वर्क स्याम्पललाई नै मैले गरे र यो प्रोजेक्ट वर्क स्याम्पललाई मानौं तपाईले बनाइसक्नु भयो पावर पोइन्ट यसलाई सेभ गर्दाखेरि अघिकै ठाउँमा सेभ गर्नुस् है त यसरी सेभ गर्नुस् ल कहाँ त डी भित्र प्रेजेन्टेसन फोल्डर भित्र यहाँनेरि प्रेजेन्टेसन फाइल भनेर नाम राख्नुभयो यसको सेभ तपाईको के बन्यो अब हेर्नु है त मैले अहिले बन्द गरे तपाईको तीनटा एक्सेल तीनटा माइक्रोसफ्ट वर्ड एउटा पावर पोइन्ट भने अब यो पावर पोइन्टबाट यो सबै कुरा एक्सेस हुनुपर्छ कसरी पावर पोइन्ट फाइल ओपन गर्नुहुन्छ है र यो पावर पोइन्ट फाइलमा तपाईको यो फर्स्ट स्लाइडमा के राख्नुहुन्छ पहिलो स्लाइडमा हजुरको विवरण यो विवरण कसरी राख्नुहुन्छ त्यो हजुरको कुरा हो अब दोस्रो स्लाइडमा यसलाई त मैले डिलिट गर्नु त्यसो हुँदा दोस्रो स्लाइडमा चाहिँ के आउनु पर्छ अरे माइक्रोसफ्ट वर्डको प्रोजेक्ट वर्क भने प्रोजेक्ट वर्क त यो लेटर प्याड हो एउटा क्वेशन हो एउटा आईडी कार्ड हो भने लेटर प्याडमा क्लिक हुँदा अघिको त्यो लेटर प्याड खोलिनु पर्यो क्वेशनमा क्लिक हुँदा अघिको क्वेशन खोलिनु पर्यो है त भने अब यसमा त के छ सिम्पल हाइपरलिंक लगाइदिनुस् राइट क्लिक यो बटनको बोर्डरमा है बटनको बोर्डरमा राइट क्लिक गर्नुहुन्छ राइट क्लिक अनि हाइपरलिंक यो लेटर प्याडको छ नि अब यहाँनेरि एक्जिस्टिङ फाइल हेर्नुस् तपाईको जहाँ प्रेजेन्टेसन फाइल छ त्यहीसँगै अन्य अरु पनि छ यो प्रेजेन्टेसन फोल्डर भित्र तर मानव पुगेन भने एक्जिस्टिङ फाइल भनेर लुक इन यहाँबाट हेर्न सक्नुहुन्छ कहाँ छ त हजुरको डी भित्र प्रेजेन्टेसन भन्ने छ प्रेजेन्टेसन भन्ने फोल्डर छ ओके अब हेर्नुस् यो लेटर प्याडमा क्लिक हुँदा के खोलिने पर्ने त यो लेटर प्याड भन्ने यसमा क्लिक गरेर ओके गर्नुस् सकिहाल्यो अब यसमा राइट क्लिक गर्नुस् क्वेशनमा राइट क्लिक हाइपरलिंक र यो क्वेशनमा क्लिक हुँदाखेरि के खोलिनु पर्ने छ क्वेशन यहाँ छ नि क्वेशन है यसलाई ओके गर्नुस् अब आईडी कार्ड राइट क्लिक हाइपरलिंक अनि यो आईडी कार्ड
ओके गर्नुहोस्, सक्यो, वर्डको काम सक्यो। अब एक्सेलको सर्टिङको लागि फेरि राइट क्लिक, हाइपरलिङ्क, सजिलो छ ल सर्टिङको, यहाँ छ यी फाइल। ओके, फिल्टरिङ राइट क्लिक, हाइपरलिङ्क, फिल्टरिङ यहाँ छ। ओके, राइट क्लिक, हाइपरलिङ्क अनि यो ग्रेड लेजर। ओके, यति भयो, सक्यो। अब हेर्नु है त, एकचोटि प्रेजेन्ट गरौँ ल। अब प्रेजेन्ट गर्दाखेरि साँच्चीकै खोलिन्छ खोलिँदैन हेरौँ। यहाँ तपाईँको विवरण आयो टक्क, अनि लेटर प्याडमा क्लिक गर्नुहुन्छ। अब हजुरले क्लिक गर्दाखेरि टक्क लेटर प्याड खोलिन्छ। अब हेर्नुहोस् है त, एकछिन चाहिँ धैर्य गर्नुपर्छ है। हजुरले खोलिएन भनेर फेरि अर्को केही गर्न थाल्नु भने फेरि समस्या हुन सक्छ। एकछिन धैर्य गर्नुपर्छ है। सञ्जय सरलाई मैले एउटा प्राइभेट मेसेज गरेको थिएँ। ए हुन्छ, म हेर्छु। ओके, हेर्नुहोस् त, यसरी क्लिक गर्दाखेरि खोलिन्छ है त। अब यो क्वेसन सर र तपाईँले यसरी देखाइ मात्रै दिनुहुन्छ, अनि तपाईँलाई क्वेसन आउन सक्ला। यो सर कसरी यो बुलेट एन्ड नम्बरिङ अन्तर्गत के हो, यो नम्बरिङ हो कि बुलेट हो कि के हो यो भनेर सोध्न सक्नुहुन्छ। यो चाहिँ नम्बरिङ हो। अनि यो एटेम एनी 3 क्वेसन्स भन्ने कुन एलाइनमेन्टमा छ सर भनेर क्वेसन हुन सक्छ। यो सेन्टर एलाइनमेन्टमा छ सर भन्नुपर्ने हुन्छ। यो लाइन कहाँबाट ल्याउनु भयो हजुरले, माथि इन्सर्टको सेप्सबाट ल्याएको हो लाइन भनेर फ्याट एन्सर भन्न सक्नुपर्छ है। सायद यति क्वेसन हुन सक्छ। सकिएपछि यसलाई बन्द गर्नुहुन्छ। यसलाई बन्द गर्दा अघिल्लै ठाउँमा आउनुहुन्छ। फेरि ट्राई गरौँ। यो लेटर प्याड किन खोलेन, ए अहिले खोल्यो है लेटर प्याड। ओके, यहाँ लोगो कसरी बनाउनु भयो, निकै मेहनतको साथ बनाएछ सर, मैले त निकै समय लागेको छ। यस्तै आन्सर आउन सक्छ हजुरको। यो लेटर प्याडको मुनि के राख्नु भएको छ हेरौँ। तपाईँले स्क्रल डाउन गरिदिनुपर्छ यो मुनि, अनि स्कुलको ल ठिक छ, यो फोन नम्बर इमेल एड्रेस हो, यो स्कुलको इमेल हो भनेर क्रस क्वेसन हुन सक्छ हजुरलाई। हो सर भनेर त्यो एनिवे करेक्ट इन्फर्मेसन हाल्नु पर्यो लेटर प्याड ठ्याक्कै। र यसलाई सकिएपछि बन्द गर्नुहुन्छ। बन्द गर्दा अब फेरि आइडी कार्डको पालो। आइडी कार्डमा क्लिक गर्नुहुन्छ। अब ठ्याक्क फेरि आइडी कार्ड खोलिन्छ। फेरि ट्राई गरौँ। ओके, आइडी कार्ड खोल्यो ल। यो कसरी ल्याउनु भएको छ, यो आइडी कार्ड त थुप्रो विद्यार्थीको छ त भनेर क्वेसन हुन सक्ला। सर यो मेल मर्ज प्रोसेसबाट बनाएको हो। मेल मर्ज प्रोसेसमा के रहेछ फाइदा भनेर पनि सोधिन सक्छ। मेल मर्जमा चाहिँ एकजना विद्यार्थीको मेल मर्ज गरेपछि बाँकी विद्यार्थीको आफै बन्द रहेछ। यसो हुँदा काम स्पिड भयो भन्ने तपाईँको एउटा आन्सर हुन सक्छ। र तपाईँले यो डिजाइन केमा गर्नुभयो, मैले वर्डमा। अनि यो विद्यार्थीको डाटा चाहिँ कहाँबाट आएको, यो चाहिँ एक्सेलबाट आएको भनेर भन्न सक्नुहुन्छ। ओके, यो किसिमले। र मेल मर्ज कसरी गर्नुभएछ त, वर्ड र एक्सेल बीच मेल मर्ज गर्नुभएछ, अर्थात् मैले गरेको हो भनेर भन्नु पर्यो। र यसलाई बन्द गर्नुहुन्छ यति प्रेजेन्टेसन सकेपछि। अब माइक्रोसफ्ट वर्डको सक्यो। अब पालो कसको, एक्सेलको। सो यहाँ बाहिर क्लिक गर्नुहुन्छ, अर्को सिटमा जानुभयो, अर्को स्लाइडमा जानुभयो। सर्टिङको अब त हजुरले देखाउनुहुन्छ। सर्टिङमा क्लिक गर्नुहुन्छ। अब एक्सेल खोलिन्छ। There are one or more circle references where a formula shall either directly and this might then do okay. यो फरक परेन। अब हेर्नुहोस्, यो चाहिँ सर मैले बिफोर सर्टिङ अर्थात् मेरो सर्ट गर्नुभन्दा अगाडिको डाटा यस्तो थियो, अनि यहाँ मैले आफ्टर सर्टिङ यही डाटालाई सर्टिङ गरेपछि यो किसिमको रह्यो, एरेन्ज भए पश्चात भनेर भन्न सकिन्छ। अनि मन्त्रालयबाट के हुन सक्ला भने, हैन सर तपाईको बिफोर सर्टिङमा 1 2 3 4 सिरियल मिलेको थियो, यता पो बरु सिरियल त जिगज्याग भएछ त भनेर भन्न सक्नुहुन्छ भने त्यतिखेर हजुरले के भन्नुहुन्छ, हैन ठिकै हो सिरियल जिगज्याग हो, तर सर मैले यतिखेर नामको आधारमा सर्टिङ गरेको। त्यसो हुँदा यहाँ दिनेश तल थियो, दिनेशको रोल नम्बर 5
भने दिनेश अब क्रमबद्ध हुने अल्फाबेटिकल अर्डर हुँदा ऊ सेकेन्डमा आउनुपर्छ, सेकेन्डमा हुँदा पनि उसको रोल नम्बर त 5 आउनुपर्छ। त्यसो भएको हुनाले यो मैले नामको आधारमा सर्टिङ गरेको सर भनेर हजुरले सायद आफ्नो राय राख्नुहुन्छ। यो सर्टिङको कुरा यति देखाएपछि यसलाई बन्द। अब फिल्टरिङको देखाउनुहुन्छ, यसमा क्लिक गर्नुहुन्छ, यसमा ओके नै गरिदिनु होला, केही प्रब्लम भन्दैछ। ओके, अब तपाईले प्रेजेन्ट भन्नु पर्यो सर यो मैले मेरो डाटा फिल्टर गर्नुभन्दा अगाडिको रेकर्ड यो हो र यहाँ भएको रेकर्ड चाहिँ जो अहिले इलाम डिस्ट्रिक्ट हुँदै ताप्लेजुङ हुँदै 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 मोरङ धनकुटासम्म रहेको सेल्स रिप्रेजेन्टेटिभको डिटेल्स छ यहाँ भने यतापट्टि चाहिँ यो पाटो चाहिँ सर्टिङ सरी फिल्टरिङ भएको फिल्टर्ड डाटा हो भनेर भन्नु पर्यो। कसरी के को आधारमा फिल्टर भएको छ? मेरो क्राइटेरिया चाहिँ मोरङमा जो काम गर्छन् ती व्यक्तिहरूको मात्र रेकर्ड डिस्प्ले गरेको छु भने भोलिको दिनमा मैले कक्षा 10 मा पढ्ने विद्यार्थीको मात्र देखाएको हुन सक्छ। तपाईहरुले त्यो किसिमले यो सेल्स रिप्रेजेन्टेटिभ भनेर हाम्रो स्कुलमा आवश्यकता पर्दैन भने विद्यार्थीकै के हुन सक्छ। ओके, सो रिलेटेड बनाउनु होला। सो यो किसिमले हजुरले डिल गर्नुहुन्छ त्यतिखेर र यसलाई बन्द गर्नुहुन्छ सके पश्चात र अब ग्रेड सिटको देखाउनुहुन्छ अर्थात ग्रेड लेजर। ग्रेड लेजरमा क्लिक गर्दाखेरि अब ग्रेड लेजर खोल्यो। यो चाहिँ सर मेरो कक्षा 7 को विद्यार्थी जम्मा 29 जना छन्। 29 जना विद्यार्थीको फर्स्ट टर्मको मैले मार्क लेजर ग्रेड लेजर तयार गरेको छु। यो हो सर ग्रेड लेजर। त देखिदैन नि त परसम्म, यसरी उता स्क्रोल पनि गरेर देखाउनुहुन्छ हजुरले। हिजोआजको सिस्टम ग्रेडिङमा छ सर, त्यही ग्रेडिङ अनुसार गरिएको भनेर भनिराख्दा सर यो म्याथको C+ ग्रेडिङ कसरी ल्याउनु भयो? आफै लेखिदिनु भयो C+ भनेर सोधिन सक्छ। हैन मैले फर्मुलाबाट ल्याएको छु C+। कसरी, कुन फर्मुला युज गर्नु? VLOOKUP। ओके, अनि VLOOKUP को बारेमा केही थप जानकारी पनि लिन सक्नुहुन्छ। अनि त्यस बखत आफूले भन्न जानु पर्यो, VLOOKUP को अलिकति स्टडी गर्नु होला। अर्थात जे फर्मुला प्रयोग हुन्छ नि यहाँनेर त्यो फर्मुला चाहिँ डिटेलमा जान्नु होला हजुरले। ओके, यति भएपछि बन्द भयो। अब तपाईले लास्टमा थ्यांक यू भन्नुहुन्छ। सक्यो, हजुरको प्रेजेन्टेसन सक्यो भने अब तपाईको यो फाइल त अहिले आफ्नै साथमा हुँदाखेरि कति सहज भयो, प्रेजेन्टेसन गर्न कुनै गाह्रो भएन। तर यो यति सारा 6वटा 7वटा फाइल्स त गुगल ड्राइभमा हाल्नु पर्ने हेरे नि त, हैन र? गुगल ड्राइभमा भने गुगल ड्राइभमा अब हेर्नु होला कसरी हाल्नुहुन्छ त। पहिला अहिले घरमै हुँदाखेरि यो कार्य गर्नुहुन्छ। हेर्नु होला है त, गुगल क्रोम खोल्दै हुनुहुन्छ हजुरले। गुगल क्रोमको माथि के लेख्नुहुन्छ अब हजुरले? drive.google.com। अब हेरौँ है त, यहाँनिर के एड्रेस राख्नुहुन्छ? drive.google.com। यो त यहाँहरुलाई जानकार भएकै कुरा हो, drive.google.com। अब यति गरेपछि तपाईको जुन एकाउन्ट रजिस्टर वा चाहिँ लगइन छ त्यही एकाउन्टको ड्राइभ खोलिन्छ भने तपाईको ल्यापटपमा पो तपाईको ओपन हुन्छ त। तपाई त्यो प्रेजेन्ट गर्न गएको विद्यालयको जो इन्टरेक्टिभ बोर्डमा त तपाईको त हैन त्यो भने त्यहाँ त कोही सर म्यामहरुको चाहिँ एकाउन्ट एक्सेस भइरहेको हुन सक्छ भने त्यो पाटोमा म केही छिनाउँछु। हामी घरमै रहँदा त्यो 6-7 वटा फाइललाई कसरी हाल्ने भन्ने कुरा हो। ड्राइभमा हाल्नु भनिएको छ भने हजुर drive.google.com मा पस्नुभयो र सम्झिनु होला नि कुन एकाउन्टबाट पस्नु भएको छ हजुर। धेरैवटा छ भने यतिखेर यो एकाउन्टबाट पसेको छ भन्ने बुझ्नु पर्यो है। यो चाहिँ भरे किनकि उता त्यो हब स्कुलमा गएर त लगइन गर्नुपर्छ नि त, यसको पासवर्ड पनि थाहा हुनुपर्छ नि त्यतिखेर। ल अब तपाईको पालो के हो? त्यो फोल्डर अर्थात त्यो फाइल्सहरुलाई यहाँ हाल्ने ड्राइभमा भने सबैभन्दा सुरुमा तपाई के गर्नुस्? न्यूमा जानुहोस्। न्यूमा गएर एउटा फोल्डर बनाउनुहोस् यहाँ भित्र है। फोल्डरको नाम के बनाउनुहोस् हजुरले? प्रेजेन्टेसन भनेर प्रेजेन्टेसन अनि यहाँनेरि के नाम थप प्रेजेन्टेसन अथवा एक्जाम यो किसिमले है के नाम राख्नुहुन्छ हजुरले। यसलाई क्रिएट मिन्स एउटा फोल्डर हजुरको ड्राइभ भित्र बन्यो। कहाँ छ? यो। अब यो भित्र तपाईले के गर्नुहुन्छ? त्यो 7 वटा फाइललाई अपलोड गर्नुहुन्छ।
भने यो भित्र डबल क्लिक गर्नुहुन्छ यसलाई मिन्स तपाईँ अहिले डबल क्लिक गर्दा एउटा भर्खर एउटा नयाँ बनाएको फोल्डर भित्र जो प्रेजेन्टेसन एक्जाम भन्ने फोल्डर बनाउनु भयो यो फोल्डर भित्र पसिसक्नुभयो अब तपाईको यहाँ फोल्डर भित्र के हाल्नुहुन्छ अब हजुरले न्यूमा गएर सिधै फाइल अपलोड हैन किनकि तपाईसँग त 7 वटा फाइल छ तर त्यो 7 वटा फाइल उता के फोल्डर भित्र छ एउटा फोल्डर छ सो फोल्डर अपलोड गर्नुहुन्छ यहाँबाट चाहिँ फोल्डर बनिन्छ हामीले भर्खर बनाएको प्रेजेन्टेसन एक्जाम भन्ने फोल्डर बनाइयो अब यो फोल्डर भित्र तपाईको जुन डी ड्राइभ भित्रको प्रेजेन्टेसन फोल्डर अपलोड गर्ने हो सो फोल्डर अपलोड है त फोल्डर अपलोड गर्दाखेरि हेर्नु होला हामी कहाँ अपलोड हुन्छ अरे यतिखेर माई ड्राइभ भित्र प्रेजेन्टेसन एक्जाम भन्ने फोल्डर भित्र तपाई एउटा फोल्डर हाल्दै हुनुहुन्छ जसको नाम थियो प्रेजेन्टेसन डी भित्र यसलाई है र अपलोड गर्दिनुहुन्छ अब हेर्नुस् अपलोडिङ सुरु भयो अपलोड गर्नुस् यता प्रोसेस सुरु भयो अब धेरै समय लाग्दैन यो एकैछिनमा भइहाल्छ ओके अपलोड भइसक्यो आज तपाईले आफ्नो कम्प्युटर सिस्टममा अपलोड आफ्नोबाट आफ्नो गुगल ड्राइभमा अपलोड गर्नुभयो अब भने सपोज अहिलेलाई म यो एकाउन्टबाट एक्सेस गर्दै छु हजुरले माथि के लेख्नु भयो भने नि अब तपाईले अपलोड गरिसक्नु भएको छ आफ्नो ड्राइभमा अब तपाई जानुभयो प्रस्तुत गर्नका लागि तपाई कहाँ जानुभयो शनिश्चरी एउटा विद्यालयमा जानुभयो त्यो शनिश्चरीको स्कुलको त्यो कम्प्युटरमा हजुरले drive.google.com गर्नुभयो drive.google.com गर्दाखेरि त तपाईलाई यहाँ यस्तो नहुन सक्छ जस्तो drive.google.com गर्दाखेरि तपाईको यहाँ चाहिँ त्यो स्कुलको कसको एकाउन्टबाट पस्नु भयो अब यो किसिमको हुन सक्छ यो त तपाईको एकाउन्ट हैन नि त भने अब तपाईको एकाउन्ट हाल्नु पर्यो सो तपाईको एकाउन्ट हाल्नका लागि यो यता देख्नुहुन्छ शनिश्चरी माविमा चाहिँ त्यहाँको प्रिन्सिपल सरको एकाउन्ट रहेछ अरे भने अब तपाईको एकाउन्ट हाल्नका लागि चाहिँ के गर्नुहुन्छ त त्यो हेड सरको यो एकाउन्ट जो पिक्चर छ यसमा क्लिक गरेर तपाई अलि तल झर्नुहुन्छ एड एनदर एकाउन्ट भन्ने अप्सन आउँछ है एड एनदर एकाउन्ट यसमा एड एनदर एकाउन्ट गर्दाखेरि हजुरलाई अब यहाँ चाहिँ लेख्न दिन्छ यतिखेर यहाँ मध्ये युज एनदर एकाउन्ट गर्छु म यसरी लेख्न दिन्छ है त लेख्न दिएकोमा अब हजुरले आफ्नो आइडी राख्नुहुन्छ यसरी गर्नुहुन्छ ठिकै छ यो है र पासवर्ड पनि अब हाल्नुहुन्छ पक्कै पनि र यति गरेर नेक्स्ट गर्नुहुन्छ अब तपाई हेड सरको एकाउन्टलाई छोडेर तपाईको एकाउन्ट भित्र पस्नु भयो अब तपाईको एकाउन्ट भित्र पसिसक्नु भयो है त अब कहाँ छ त त्यो तपाईको फाइल यहाँ कहीँ कतै प्रेजेन्टेसन एक्जाम भन्ने फोल्डर छ यहाँ प्रेजेन्टेसन एक्जाम यहाँ छ है यो भित्र पनि एउटा फोल्डर थियो भने डबल क्लिक गर्नुस् त यो फोल्डर हो अब तपाईको यहाँ भित्र 7 वटा फाइल छ भने यो फोल्डरलाई डाउनलोड गर्ने अब पहिला राइट क्लिक डाउनलोड गर्नको लागि राइट क्लिक अनि डाउनलोड गरेपछि अब यो एकैछिन समय लाग्छ ओके फाइल डाउनलोड ल डाउनलोड भइसक्यो यहाँ है यहाँ फाइल डाउनलोड भइसक्यो यसमा क्लिक गर्नुहुन्छ हजुरले त्यो फाइल डाउनलोड भइसकेपछि क्लिक गरेपछि यो यो चाहिँ तपाईको रार हो ओके यो फाइल यसलाई के गर्नुहुन्छ भने नि राइट क्लिक गरेर अथवा तपाई के गर्नुहुन्छ भने सिधै यसमा क्लिक गर्नु छोडेर तपाई कहाँ पनि जान सक्नुहुन्छ भने अब तपाईको एकाउन्टलाई लगआउट गर्नुपर्छ है भरे निस्किने बेलामा लगआउट गर्नुपर्छ नि नभए तपाईको एकाउन्ट त्यही राखी छोड्नु भयो भने त अर्को अप्ठ्यारो पर्छ सो आफ्नै प्रोफाइलमा क्लिक गर्ने अनि यहाँ तल साइन आउट गर्ने है त साइन आउट अनि मात्र तपाई आफ्नो ड्राइभबाट अर्थात्
शनिश्चरी माविको स्कुलको कम्प्युटरमा तपाईले आफ्नो गुगल ड्राइभ लगइन गर्नुभएको थियो, त्यतिकै छोडेर तपाईँ चाहिँ भरे चाहिँ तल अर्जुन धारा आउनुहुन्न भने त्यतिकै नछोडेर के गर्ने त, साइन आउट गर्ने। ओके, साइन आउट गर्नु भुल्नु भएन। यहाँ क्लिक गरेर साइन आउट भन्ने हुन्छ। यति साइन आउट गरेपछि अब तपाईँ यसलाई बन्द गरिदिनु भयो हुन्छ र तपाईले त्यो कम्प्युटरको कहाँ डाउनलोड गर्नुभएको छ त्यो डाउनलोड्स भित्र पाउनुहुन्छ प्रेजेन्टेसन भन्ने है त। अब यसलाई राइट क्लिक गरेर यसलाई, किनकि यो त किताब जस्तोमा बाँधिएको छ नि त, यो किताब जस्तो बाँधिएकोबाट त फुकाउनु पर्छ हामीले। सो राइट क्लिक गरेर एक्सट्र्याक्ट हेयर गर्नुहुन्छ। एक्सट्र्याक्ट हेयर, यो किताब जस्तोबाट फुकाउनका लागि एक्सट्र्याक्ट हेयर गर्नुहुन्छ। अब एक्सट्र्याक्ट हेयर गर्दाखेरि अब प्रेजेन्टेसन भन्ने फोल्डर भयो है त। अब तपाईँ यो प्रेजेन्टेसन फोल्डर भित्र डबल क्लिक गरेर पस्नुहुन्छ। अघिको फाइल जो तपाईले बनाउनु भएको थियो आफ्नो घरमा त्यही फाइल पाउनु भयो। अब यहाँ मध्ये तपाईले के फाइल रन गर्नुहुन्छ त, कुन हो त हजुरले सो गर्ने चाहिँ प्रेजेन्टेसन पावर पोइन्ट फाइल हो। सो यसलाई ओपन गर्नुहुन्छ। ओके, यसलाई ओपन गर्नु भएपछि अब तपाईको यो ओपन हुँदैछ यसरी। ल अब सुरु गर्नुभयो। यहाँ इनेबल एडिटिङ गर्नु पर्यो है त हजुरले, इनेबल एडिटिङ। र अब सुरु गर्नुहुन्छ हजुरले। इनेबल एडिटिङ गरेपछि चाहिँ अब पावर पोइन्ट प्रदर्शन गर्नुहुन्छ हजुरले। सो प्रदर्शन गर्नलाई स्लाइड सोमा गएर फ्रम बिगिनिङ गर्नुहुन्छ। अब तपाईको प्रस्तुति सुरु भयो है। ल यसमा हजुरले आफ्नो परिचय खुलाउनुहुन्छ। यो सर र लेखेको कुरा सबै कुरा वाचन गर्नुहुन्छ हजुरले र वाचन गरिसके पश्चात तपाईको यो स्लाइड आयो। ओके आदरणीय सर म्यामहरु, मेरो माइक्रोसफ्ट वर्डको प्रोजेक्ट यस प्रकार रहेको छ। लेटर प्याड, यसमा हाइपरलिंक यतिखेर टुट्यो। यहाँ हाइपरलिंक टुटेको छ है। यसलाई फेरि हेरौँला ल। हाइपरलिंक रहनु पर्थ्यो भन्ने मान्यता थियो, त्यो रहेन। ओके, अब तपाईले थप के पनि काम गर्नुपर्ने भएछ भने नि यो प्रेजेन्टेसन फाइल तपाईले एकचोटी चाहिँ हाइपरलिंक फेरि सेट गर्नुपर्ने रहेछ। यो चाहिँ यो रहँदैन सर, त्यो हाइपरलिंक नै रहेन। हेर्नु होला ल, हामीले हाइपरलिंक गरेर रहँदैन सर। ओके, नरहने भयो भने अब यसलाई त हाइपरलिंक सेट गर्नुपर्छ तपाईले। भने अब एकैछिन तपाईको एक्स्ट्रा समय तपाईले ती लाइभ काम गर्नु परेको चाहिँ यो रहने हो। फेरि यसलाई के गर्नुहुन्छ, राइट क्लिक हाइपरलिंक अनि गरेपछि त्यही आइहाल्छ, समस्या पर्दैन। यसमा यो के थियो, लेटर प्याड। सो लेटर प्याडमा ओके गर्नुहुन्छ, सकिहाल्यो। यो त त्यति मात्रै छ। हाइपरलिंक क्वेशन, यसलाई राइट क्लिक हाइपरलिंक आइडी कार्ड। ओके, यो सक्नुभयो। अब दोस्रो पनि फटाफट गरिहाल्नुहुन्छ। राइट क्लिक अनि राइट क्लिक गर्दा चाहिँ नि बोर्डरमा गर्नु होला नि, टेक्स्टमा नगर्नु होला। टेक्स्टमा गर्नु भने फेरि टेक्स्टमा चाहिँ हाइपरलिंक लाग्छ। त्यसो त हामी बटनमा लाउन खोज्दैछौँ। सो राइट क्लिक यसको बोर्डर एरियातिर कतै गर्नु होला। राइट क्लिक हाइपरलिंक, यो सर्टिङको। सो सर्टिङ ओके। अब फिल्टरिङ, राइट क्लिक हाइपरलिंक फिल्टरिङ, राइट क्लिक हाइपरलिंक ग्रेड सेट। अब तपाईको भयो अब है। ल स्लाइड्समा गएर फ्रम बिगिनिङ गर्नुहुन्छ। ल आफ्नो परिचय बोल्नुहुन्छ है। स्लाइडमा भएकै कुरा हजुरले वाचन गर्नुहुन्छ र त्यो पछि यो बारेमा पनि थप कुरा बोलेर अब लेटर प्याडको बारेमा मैले प्रोजेक्ट वर्क गरेको लेटर प्याड अर्थात् मैले आजको दिनसम्म चाहिँ ट्रेनिङमा सहभागी भइराख्दा मैले सम्पन्न गर्न सकेको कार्यहरू यति मात्र त हैन, तर ती मध्ये यहाँ राखिएको कुरा एउटा लेटर प्याड छ। यो लेटर प्याडमा बनाउनलाई यसो मैले यो कार्य गरे, यसरी लोगो बनाए र मुनिपट्टि यहाँ स्कुलको डिटेल्स राखेको छु। यसरी हजुरले व्याख्या गर्नुहुन्छ। बन्द। यसलाई धेरै बेर बोल्दै बोल्नुहुन्न है, सटिक कुरा बोलेर बन्द। अब क्वेसनको पाला आयो। म चाहिँ कम्प्युटर साइन्सको टिचर भएको हुँदा मैले कक्षा
11 को काम गरेन भने फेरि क्लिक गर्नु होला है। कक्षा 11 को 75 पूर्णाङ्कको क्वेसन बनाएको छु यति भनेर थोरै पज हुँदा केही क्वेसन आयो भने क्वेसनको आन्सर दिनुहुन्छ, नभए यसलाई स्किप गरिदिहाल्नुहुन्छ, सक्दिहाल्नुहुन्छ है। आइडी कार्डको त्यसै गरी काम अहिले आएन नि फेरि क्लिक गरिदिनु होला है त, के डबल टाइम्स गर्नुपर्ने घरिघरि। प्रकाश सर के भन्न खोज्दै हुनुहुन्छ? ओके, पक्कै पनि अहिले मूल थेम यहाँहरूले बुझ्नुभयो। ल मैले स्टप सेयर नै गरेँ अहिले तत्काललाई। सर म्यामहरूको अब प्रकाश सरले ह्यान्ड रेज गर्नुभयो।